सरकारले दिएको योजना र रोजगारीका स्रोत पहिचान गर्न नसक्दा कामका लागि विदेश हुनुपर्ने बाध्यता जस्ताको त्यस्तै छ। कान्तिपुर समाचारमा आज चिकित्सा शिक्षा स्नातक तहका विषयमा विद्यार्थीको आकर्षण कम हुँदै आज देशभरका कृष्ण मन्दिरमा भगवान कृष्णको पूजा आराधना गरी कृष्ण जन्माष्टमी मनाइँदै परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालले आजदेखि सञ्चालनमा ल्यायो ह्युमन मिल्क बैंक। अन्तर्राष्ट्रियमा चीनले यस वर्ष पहिलो पटक राष्ट्रिय खडेरी सतर्कता सूचना जारी गरेको समाचार र खेलकुदमा स्पेनिस लिग ला लिगाको दोस्रो चरणका खेल आजबाट सुरुवात हुँदै। नमस्कार, अब मुख्य समाचार। आसन्न चुनावका लागि निर्वाचन आयोगद्वारा 13 अर्बको खर्च प्रस्ताव। जनशक्तिमा सबैभन्दा बढी 6 अर्ब 77 करोड, सामग्री व्यवस्थापनलाई 2.5 अर्ब। गठबन्धन दलमा सिट बाँडफाँटको टुङ्गो शीर्ष तहबाटै लगाइने साझा धारणा पेश गर्न कार्यदललाई निर्देशन। काङ्ग्रेसलाई पार्टीभित्रकै आकाङ्क्षीको चित्त बुझाउन चुनौती। जथाभावी बस्ती विस्तारले कृषियोग्य जमिन खुम्चियो। जमिन बाँझो नराख्ने नीति कार्यान्वयनमा समस्या। भूमिको वर्गीकरण चुनौतीपूर्ण। चीनमा तापक्रम बढ्दै जाँदा खडेरी सतर्कता सूचना जारी। डढेलो निभाउन र खाद्य बाली संरक्षण गर्न विशेष टोली खटाइयो। र त्रिभुवन आर्मी क्लब प्रथम नक्खी पोर्ट राष्ट्रिय बास्केटबलको फाइनलमा गोल्डन गेट पराजित। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि करिब 13 अर्ब खर्च लाग्ने प्रारम्भिक खाका तयार पारेको छ। तर अहिले केही शीर्षकमा बढी रकम राखिएकाले त्यसलाई कटौती गर्दा 10.5 अर्ब हाराहारीमा चुनाव सक्ने तयारी आयोगको छ। निर्वाचन आयोगले विभिन्न 8 शीर्षकमा झण्डै 13 अर्ब खर्चको प्रारम्भिक विवरण तयार गरेको हो, जसमध्ये आयोगले निर्वाचन अधिकृतको कार्यालय व्यवस्थापन, मतदान केन्द्रको जनशक्तिदेखि मतगणनासम्मका लागि सबैभन्दा बढी 6 अर्ब 77 करोड छुट्याइएको छ। यसैगरी सामग्री व्यवस्थापनमा 2 अर्ब 49 करोड छुट्याइएको छ भने कानुन तथा राजनैतिक दल व्यवस्थापन सम्बन्धी शीर्षकमा सबैभन्दा कम 3 करोड 83 लाख अनुमानित खर्चको खाका तयार पारिएको छ। आयोगले अनुगमन तथा वैदेशिक सम्बन्ध शीर्षकमा 17 करोड 46 लाख अनुमानित खर्च राखेको छ। मतदाता नामावली तथा निर्वाचन सञ्चालनका लागि 76 करोड 37 लाख तथा सूचना प्रविधिमा 94 करोड 8 लाख खर्च लाग्ने आयोगको प्रारम्भिक अनुमान छ। निर्वाचन शिक्षा तथा सूचना सम्बन्धी तालिमका लागि 2074 को निर्वाचनमा 60 करोड खर्च गरिएकोमा यसपटक 92 करोड 34 लाख छुट्याइएको छ। त्यस्तै प्रशासनिक खर्चका लागि 93 करोड 75 लाख छुट्याइएको छ। आयोगले 2074 सालमा 2 चरणमा चुनाव गर्दा 7 अर्ब 80 करोड रुपियाँ खर्च गरेको थियो। केही दिनभित्रै झण्डै 13 अर्बको प्रारम्भिक खाका अर्थ मन्त्रालयमा बुझाउने तयारी गरेको आयोगले 10.5 अर्बमा निर्वाचन सक्ने लक्ष्य राखेको छ। सत्तारूढ गठबन्धन दलका शीर्ष नेताहरूको बैठकले सिट बाँडफाँटका लागि गठित कार्यदललाई नै साझा धारणा बनाउन निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्तारूढ 5 दलीय बैठकले आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि सिट बाँडफाँटको साझा धारणा बनाएर प्रतिवेदन पेश गर्न निर्देशन दिएको हो। कार्यदलका संयोजक काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाले शीर्ष नेताहरू कार्यदलमा भएका छलफल र प्रगतिबारे मौखिक जानकारी गराएका थिए। तहको नेताहरूलाई कार्यदलले आफूले सम्पादन गरेको कार्यको विवरण बुझायो र यसबारेमा छलफल भएको छ र नेताहरूबाट चाँडै आफ्नो कार्य सम्पादन गर्नका निमित्त निर्देशन भएको छ। साथै साझा अवधारणा बनाउने जिम्मेवारी पनि यो कार्यदललाई नेताहरूबाट प्रदान भएको छ। शीर्ष नेताहरूले कार्यदलमा भएका विषयमा जानकारी लिएसँगै सिट बाँडफाँटको विषय कार्यदलमै अन्तिम रूप दिन निर्देशन दिएका छन्। कार्यदलले बुझाएको साझा धारणाको प्रतिवेदनलाई टेकेर शीर्ष नेताहरूले सिट बाँडफाँटको विषय टुङ्गो लगाउने भएको छ। आगामी निर्वाचनमा सिट बाँडफाँड गर्न बनेको 5 दलीय कार्यदल अझै अलमलमा छ। गठन भएको 15 दिन बितिसक्दा पनि बाँडफाँडको मुख्य आधार नै कार्यदलले तय गर्न सकेको छैन। अझ गठबन्धनको ठूलो दल नेपाली काङ्ग्रेसलाई त गठबन्धनभित्र मात्र नभएर पार्टीभित्रै पनि नेता मिलाउन सकस छ।
नेपाली काङ्ग्रेसले स्थानीय तहमा निर्वाचित प्रतिनिधिहरूलाई साउन 30 र 31 गते सानेपामा प्रशिक्षण कार्यक्रम राख्यो। त्यसको भोलिपल्टै भदौ 1 गते नेता शेखर कोइराला समूहले 32 पुतली स्थित एक पार्टी प्यालेसमा छुट्टै भेला गर्यो। त्यही दिन दिउँसो राष्ट्रिय सभागृहमा खबरदारी सभा गरेर नेता कोइरालाले सभापति देउबालाई सचेत मात्र गराएनन्, भेटेरै आफ्नो समूहलाई सम्मानजनक जिम्मेवारी दिन माग गरे। त्यति मात्र होइन, कोइराला समूहले आगामी आम निर्वाचनमा 40% हिस्सा खोजेको छ। यो समूहको सक्रियताले संस्थापनलाई सिट बाँडफाँड गर्न चुनौती थपेको छ। भागबण्डाको राजनीति नगरेर, तेरो मेरो नगरेर अब पार्टीको मूल नेतृत्वले सबैलाई समेटेर लिएर जान सक्यो भने नै हुन्छ। सबभन्दा ठुलो कुरा चाहिँ पार्टीमा न्याय भएन, पार्टीमा अन्याय भयो, पार्टीमा विभेद भयो, पार्टीमा आफूभन्दा पृथक दृष्टिकोण राख्ने, पृथक विचार राख्ने पार्टीभित्रका साथीहरूलाई नै साइड डाउन गर्न खोजियो, सबैलाई समेटेर लगिएन भन्ने नै गुनासो हो। प्रतिनिधि सभाको निर्वाचनमा गठबन्धनको अनुभव नरहेको काङ्ग्रेसलाई उम्मेदवार व्यवस्थापन गर्न चुनौती हुने देखिन्छ। पार्टीभित्र उम्मेदवारको आकाङ्क्षी धेरै हुँदा व्यवस्थापन गर्न सजिलो छैन। त्यसमा पनि गठबन्धनमा सिट बाँडफाँडको सकस र कोइराला समूहले 40% भाग खोज्दा संस्थापनलाई मिलाउनै हम्मे छ। गठबन्धन जोगाउने नाममा अस्वाभाविक निर्णय हामीले गर्यौं हैन। जहाँ कांग्रेसले बाहेक अर्कोले चुनावै जित्दैन, तर गठबन्धन जोगाउनका निम्ति त्यहाँ अरूलाई टिकट दिने स्थिति भयो भने रियाक्सन बढ्न सक्छ। त्यसले हामीले गरेको निर्णय, गठबन्धन गर्नका निम्ति गरेको निर्णय चाहिँ कति स्वाभाविक छ। त्यसले हाम्रो आन्तरिक चाहिँ माहौल चाहिँ पक्षमा, गठबन्धनको पक्षमा निर्माण हुने र नहुने कुरा निर्धारण गर्छ। जसले जति मागे पनि आखिर मुख्य चुनौती के हो भने हामीले एक अर्काको भोट ट्रान्सफर गर्न सकौं र गठबन्धनलाई आगामी निर्वाचनमा विजयी बनाउन सकौं र यसका लागि चाहिँ सबै राजनीतिक पार्टीहरूले साझेदारी गरेर अगाडि हिँड्न सकौं, परिणाम निकाल्न सकौं। यही बाटोमा हामी अगाडि बढिरहेका छौं। 2074 को निर्वाचनमा प्रत्यक्षतर्फ 23 सिटमा खुम्चिएको काङ्ग्रेस जसरी पनि गठबन्धन गरेर आगामी निर्वाचनमा जाने पक्षमा छ। तर गठबन्धन भित्रका अन्य दललाई झन्डै 50% सिट छुट्याउनु पर्ने बाध्यतासँगै कोइराला समूहको दबावले काङ्ग्रेसमा आकाङ्क्षी व्यवस्थापन जटिल बन्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। आम निर्वाचन घोषणा भइसकेपछि संसदले पूरा कार्यकाल काम गर्न पाउनुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट परेको छ। संघीय सरकार, प्रतिनिधि सभा सभामुख र 7वटै प्रदेश सरकारलाई विपक्षी बनाएर अधिवक्ता मणिराम उपाध्याय सहित 5 जनाले सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। निर्वाचन घोषणापछि नै प्रतिनिधि सभाले महत्त्वपूर्ण विधेयक पारित गरिरहेको उल्लेख गर्दै यस्तो अभ्यास बन्द गर्नुपर्ने माग गर्दै परेको रिट निवेदन कामु मुख्य रजिस्ट्रार नारायण पन्थीले दरपीठ गरेका थिए। त्यसमाथि सुनवाई गर्दै न्यायाधीश सुष्मलता माथिमाको इजलासले प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल सम्बन्धी विषय संविधान र कानुनको व्याख्या गरी निर्णय गर्नुपर्ने देखिएको भन्दै निवेदन दर्ता गर्न आदेश दिएको थियो। निवेदनमाथि आइतबार सर्वोच्चमा सुनवाई हुनेछ। बहुमतका आधारमा हिजो प्रतिनिधि सभाले पारित गरेको नागरिकता संशोधन विधेयक प्रक्रियाका लागि अब राष्ट्रिय सभामा पठाउने तयारी छ। राष्ट्रपतिले पुनर्विचार गर्न भन्दै फिर्ता गरे पनि सत्तापक्षले जस्ताको तस्तै सदनबाट अघि बढाएको हो। मत विभाजनका बेला एमालेले समेत तराई मधेस केन्द्रित आफ्ना सांसदलाई अनुपस्थित गरायो। यसलाई दलहरूको निर्वाचन माहौल आफ्नो पक्षमा पार्ने रणनीतिसँग पनि जोडेर हेरिएको छ। बारम्बारको छलफल, दलीय दाउपेच, सत्ता र शक्ति अनुसारको अडान फेर्दा नागरिकता जस्तो राष्ट्रिय सरकारको विषयमा बहुमतबाट पारित हुने स्थिति बनेको हो। मुख्य दलहरूले चाहेको भए संसदको 5 वर्षको अवधिमा सहमति जुटाएरै पारित हुने अवस्था थियो। तर सत्ता र प्रतिपक्षमा रहँदा दुई खालको चरित्र दलहरूले देखाए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले जुन विषय अगाडि बढाएको थियो, अहिलेको विधेयकमा सोही विषय छन्। तर एमाले विपक्षमा पुगेपछि अहिले बोली फेर्यो। त्यसो त विधेयकमाथि मत विभाजन माग गरेको उसले आफ्ना सांसदहरूलाई व्हिप लगाउन सकेन। बैठकमा मधेस केन्द्रित अधिकांश सांसदहरूलाई उपस्थित नै गराइएन। 98 मध्ये 60 सांसद मात्रै सदनमा उपस्थित हुनुलाई चुनावी चलाखीका रूपमा हेरिएको छ। अहिले चुनावको
निर्णय भइसकेको घोषणा भइसकेको हुनाले गर्दा बुबलमा चुनाव लड्नुपर्ने पार्टी चाहिँ अहिले चुनावी अभियानमा गएकोले गर्दा अहिले तपाईहरूले देखिराख्नु भएको छ सबै ठाउँमा भएकोले गर्दाखेरि हामीले चाहिँ फेल गर्ने हिसाबले हाम्रो मत राखेको होइन, चाहिँ हाम्रो मत रिजर्भ छ भनेर हामी राखेका हौँ। सत्तारूढ दलहरू गठबन्धन बनाएर चुनावमा जाने रणनीति बनाएपछि एमाले चुनावी मुद्दाको खोजीमा देखिन्छ। उसले राष्ट्रपतिलाई समेत प्रयोग गरेको अन्य दलको आरोप छ। तर सत्ता पक्षमा पनि राजनीति नै भयो। पहिले वैवाहिक अङ्गीकृतको सन्दर्भमा 7 वर्ष प्रावधानको अडान लिएको माओवादी केन्द्र अहिले पछि हट्नु त्यही कारण हो। अपवाद बाहेक नागरिकता मात्रै लिनलाई विदेशीले नेपालीसँग बिहा गर्दैन। अहिले त्यो स्थितिमा वर्ल्ड छैन। अहिले जो नागरिक पनि विश्वको जुन पनि देशमा जान सक्ने आवाज जावतको सहजता भएको हुँदाखेरि त्यस्तो जटिल समस्या हुन्छ जस्तो मलाई लाग्दैन। तैपनि त्यो बारेमा गम्भीर छलफल हाम्रो चल्यो। त्यसमा सहमति जुट्न सक्ने सम्भावना नभएको हुँदाखेरि सामान्य राष्ट्रपतिज्यूले संसदबाट पारित भएर गएको विधेयकलाई जसरी हुबहु फिर्ता गरिदिनु भयो त्यसै गरिकन हिजो संसदले पनि हुबहु पुनः चाहिँ सामान्य राष्ट्रपतिलाई लालमोहर लगाएर पठाइदिनको निम्ति हामीले अनुरोध गरेर पठाएको छौँ। काङ्ग्रेसले त संसदीय समितिमा छलफल भएर पारित भएको व्यवस्थालाई सुन्न नै चाहेन। गठबन्धनको बाध्यताभित्र खेल्दै काङ्ग्रेसले तुरुन्तै अर्को विधेयक ल्याएर पारित गरायो। भूमिका खोजेको होला जस्तो लागेको थियो, तर उहाँहरूले फेरि त्यसलाई चाहिँ विरोधै गर्नुभयो र जन भोटिङमा मत विभाजनमा जानुभयो। मत विभाजनमा जानु उहाँहरूको राजनीतिक त्यसको चाहिँ अभिष्ट थियो होला, तर मुलुकको आवश्यकता चाहिँ नागरिकता थियो, सरकारले त्यसलाई लग्यो। कोही पनि नेपाली नागरिकताबाट वञ्चित हुनुहुन्न, तर नागरिकताको दुरुपयोग नहोस् भन्नेमा पनि सचेत हुनुपर्छ। दलहरू सहमतिमा अघि बढेको भए विवादित अवस्था नआउन सक्थ्यो। नागरिकतामा भोटको राजनीति जोडियो भने त्यो मुलुककै लागि हितकर हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ दीपक आचार्य, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। पदाधिकारी चयन गर्न भन्दै बसेको नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक बिना निष्कर्ष सकिएको छ। धेरै नेताले महासचिवमा आकांक्षा देखाएसँगै अध्यक्ष पुष्पकमल दाहाललाई नाम घोषणा गर्न अप्ठ्यारो परेको हो। पार्टी मुख्यालय पेरिसडाँडामा आज बसेको स्थायी कमिटी बैठकमा नेताहरूले लामो समय पदाधिकारी टुङ्गो नलगाउँदा पार्टीको छविमा थुमेल हुने भन्दै अध्यक्ष दाहाललाई नाम घोषणा गर्न सुझाव दिएका थिए। तर अध्यक्ष दाहालले भोलिको बैठकमा पदाधिकारीको नाम घोषणा गर्ने जानकारी गराएको नेता हरिबोल गजुरेलले बताएका छन्। मुख्यतया महासचिवमा नेताहरू वर्षमान पुन र जनार्दन शर्माले अडान नछाडेपछि अन्य पदहरूको निर्णयमा पुग्न जटिल बनेको हो। माओवादी केन्द्रले चुनाव अघि नै पार्टी पोलिट ब्युरो लगायत स्थायी कमिटी र पदाधिकारीको टुङ्गो लगाएर जाने तयारीमा दिनहुँ जसो बैठक राखे पनि सहमति जुट्न सकेको छैन। कार्यक्रमको विषयमा, कार्ययोजनाको विषयमा विस्तृत रूपमा र गम्भीर रूपमा छलफल भएको छ। भोलि मेरो विचारमा अब छलफल गर्न बाँकी केही छैन, हामी भोलि टुङ्गाउँछौँ। माओवादी केन्द्रको स्थायी समिति बैठकमा पदाधिकारी संख्या 11, 15 वा 21 कति राख्ने भन्ने विषयमा छलफल भए पनि टुङ्गिन बाँकी छ। यस्तै 41 सदस्यीय स्थायी र 154 सदस्यीय पोलिट ब्युरोमा मोटामोटी सहमति जुटेको दाबी नेताहरूको छ। महाधिवेशन सम्पन्न भएको 7 महिना पूरा भइसक्दा समेत माओवादी केन्द्रले पार्टीको संरचनालाई पूर्णता दिन सकेको छैन। निर्वाचन आयोगले प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम सञ्चालन नगर्न निर्देशन दिएको छ। निर्वाचन आयोगले आज विज्ञप्ति जारी गर्दै प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम सञ्चालन कार्यविधि 2079 बमोजिमको प्रक्रिया अगाडि नबढाउन निर्देशन दिएको हो। आयोगले प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन सम्पन्न नभएसम्म उक्त कार्यक्रम स्थगित गर्न दुवै प्रदेश सरकारलाई निर्देश गरेको छ। प्रदेशका निर्वाचन क्षेत्र कार्यक्रमहरूमा प्रतिनिधिले जनप्रतिनिधिले पाएका बजेटबाट चाहिँ नयाँ कार्यक्रम घोषणा गर्ने, नयाँ आश्वासन दिने, नयाँ कार्यक्रमको शिलान्यास गर्दाखेरिमा त्यसले जनमतलाई असर गर्न सक्छ, त्यसले निर्वाचनको निष्पक्षतामा प्रश्न चिन्ह खडा हुन सक्छ। त्यसमा यस्ता कार्यहरू कहीँ कतैबाट नहुन् र यदि कसैले गर्न लागेको छ भने सम्बन्धित निकायले यी कामहरू नगराउनको लागि निर्देशन दिइयोस् भन्ने आशयको मन्तव्य अथवा निर्देशन नै हो।
आयोगले तिनै तहका सरकारलाई विपद तथा स्वास्थ्य महामारीको सामना गर्न आवश्यक उपाय अवलम्बन गर्नुपर्ने विषय बाहेक मतदातालाई प्रभावित पार्ने, निर्वाचनको स्वच्छता र निष्पक्षतामा प्रभाव पार्ने नयाँ कार्यक्रम सञ्चालन नगर्न निर्देशन दिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले अबको 4 महिनाभित्र कृषि तथा गैर कृषि गरी भूमिलाई 2 वर्गमा छुट्याउन सबै स्थानीय सरकारलाई परिपत्र गरेको छ। भू-उपयोग नीति अनुरूप कृषियोग्य जमिनको संरक्षण र उत्पादकत्व वृद्धिको उद्देश्यले जमिनको वर्गीकरण गर्ने सरकारको चाहना छ। तर यसबाट कृषि जमिनको सङ्कुचन आउन सक्ने जोखिम रहेको विज्ञको भनाइ छ। युवाहरू विदेशिने क्रम बढेसँगै श्रम गर्ने मानिस अभाव हुँदा अधिकांश पहाडी जिल्लाका खेतीयोग्य 20% जमिन बाँझै छन्। त्यस्ता जमिन कसरी उपयोगमा ल्याउने भन्ने स्थानीय पालिकाको चिन्ताको विषय बनेको छ भने अर्कातिर खेतीयोग्य जमिनलाई पनि गैर कृषि क्षेत्रका रूपमा वर्गीकरण गराउने चाहना राख्ने बढ्दै गएका छन्। त्यसमा पनि बस्ती विकास र आवास क्षेत्र विस्तारले वर्गीकरण चुनौतीपूर्ण बनेको छ। अहिले चाहिँ के छ भने खेती को भन्दा अलिकति चाहिँ विदेशतिर जाने युवाहरू अलिकति मजदुरी गर्ने अब त्यो प्रवृत्ति अलि बढेको कारणले पर्याप्त मात्रामा बाँझो जमिन हुन पाइन्छ। कृषि क्षेत्रमा खासरी वर्गीकरण गर्न नचाहने प्रवृत्ति छ। अब जग्गा हेर्दा कृषियोग्य छ, तर व्यक्तिहरूले अब त्यसलाई चाहिँ जग्गालाई गैर कृषि क्षेत्रको रूपमा वर्गीकरण होस् भन्ने चाहना भएको पनि देखिन्छ। खेती योग्य जमिनलाई सही ढङ्गले सदुपयोग गर्नका लागि कसैको जग्गा छैन, ती जग्गा नभएकोहरूले पनि प्रयोग गर्न सक्छन् र त्यसका लागि हामी एउटा कार्ययोजना बनाएर नै अगाडि बढ्ने मनस्थितिमा छौँ। मन्त्रालयको परिपत्र अनुसार अबको 4 महिनाभित्र स्थानीय तहले खेतीयोग्य जग्गा वा कृषि क्षेत्र र गैर कृषि क्षेत्र छुट्याउनु पर्छ। भू उपयोग ऐन 2076 र भू उपयोग नियमावली 2079 ले तोकेको मापदण्डका आधारमा कृषि क्षेत्र र गैर कृषि क्षेत्र वर्गीकरण गर्नुपर्ने प्रावधान छ। केपी शर्मा ओली नेतृत्वको सरकारले 2075 सालमा लगातार 3 वर्षसम्म उत्पादन नगर्ने कृषि क्षेत्रका जग्गालाई कर बढाउने निर्णय गरेको थियो, जुन कार्यान्वयन भएको छैन। अहिले मन्त्रालयले नापी विभागको भू उपयोग नक्सा र त्यसको विद्युतीय अभिलेख वा तथ्याङ्क अनुसार भूमि वर्गीकरण गर्न भनेको छ, जस अनुसार गैर कृषि क्षेत्रको जमिन मात्रै किताकाट गर्ने आवास वा औद्योगिक क्षेत्र बनाउन पाइनेछ। कृषि क्षेत्रमा कृषि बाहेकका काम गर्न पाइँदैन। त्यसैले पनि स्थानीय पालिकालाई कृषि जमिनलाई समेत गैर कृषि क्षेत्रमा पार्ने दबाव आउने आशंका गरिएको छ। ती मापदण्ड बमोजिम त्यहाँ तोकिएका आधार बमोजिम नै गर्नुहुनेछ भन्ने हामी आशा गर्छौँ। त्यसबाहेक यदि कसैले अब बदनियतपूर्ण ढङ्गले अथवा अरू फरक किसिमले गर्यो भने ऐनले अरू पनि विभिन्न किसिमका मेजर्सहरू त्यहाँ राखेको छ, तर त्यस्तो हुँदैन भन्ने हामीलाई विश्वास छ। कृषि मन्त्रालयका अनुसार नेपालको कुल क्षेत्रफल मध्ये करिब 25% अर्थात् 31 लाख हेक्टर क्षेत्र कृषियोग्य छ। ती खेतीयोग्य जमिनको पनि करिब 80% मा मात्र खेती भएको तथ्याङ्कले देखाउँछ, जसमा कृषि योग्य जमिनको सबभन्दा कम उपयोग बागमती प्रदेशमा रहेको छ। हामीले कृषि योग्य जग्गा त 1 इन्च पनि अरू प्रयोजनको लागि चाहिँ अहिले चाहिँ दुरुपयोग गर्ने किसिमले अन्त जान भएन। किनभने हामीले भोलिका सन्ततिलाई हेर्नुपर्छ। हामी फुड सेक्युरिटीको कुरा गरेर छौँ नि, खाद्य सुरक्षाको कुरा गरेर छौँ नि। खाद्य सुरक्षा कहाँ फल्छ त? अन्न हाम्रो चाहिँ जति पनि चाहिँ खाद्यान्नहरू भन्दाखेरि चाहिँ जमिनमा, त्यो जमिन चाहिँ पकड कहाँ हुनुपर्छ? कृषिको लागि बढी हुनुपर्छ। खाद्यान्न उत्पादन र खाद्य सुरक्षामा परनिर्भरता बढिरहेको अवस्थामा खेतीयोग्य जमिन बाँझो नराखी राष्ट्रिय उत्पादनमा कमी नआओस् भन्ने उद्देश्यले ल्याइएको नीतिमा जनप्रतिनिधि पनि उत्तिकै जिम्मेवार हुन जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, कृषियोग्य जमिनको उपयोगिता बढाउन के गर्नु पर्ला? जनताको आवाज। मद्दत गर्ने मान्छे हुनु पर्यो के? सिजन अनुसारको बिउ फलबिउ पनि राम्रो चाहियो। सिँचाइमा ध्यान दिनुपर्ने हो। जेठीहरू आउनुपर्छ। योग्य जमिनमा प्लटिङ गर्नु पर्दैन। खनजोत गरेर कृषिमा चाहिँ प्रयोगमा ल्याउनु पर्यो। घर घरेलमा परिणत भइराखेको छ नि, त्यसलाई चाहिँ एकदम नियम कानुन एकदम बलियो बनाएर त्यसलाई रोक्नु पर्ने हुन्छ। समयमा उपलब्ध गराउनु पर्यो। खाली रहेको जग्गा जमिनलाई सदुपयोग गर्न पर्यो। युवाहरूलाई कृषिमा प्रोत्साहन गर्नु पर्यो। पैसै तिरे पनि मल बेलामा बिउ राम्रो पाइयो किसानले भन्दै गोडमेल गर्नु पर्यो। टाइममा समयमा खेती लाउनु पर्यो। जग्गा
मेहनती किसानको हातमा हुनुपर्छ। बिना पानी त केही पनि हुँदैन। सिँचाइको आवश्यकता छ। हालगुरु चाहियो, हालगुरु भएपछि मल चाहियो, सबभन्दा जाने फेरि मल चाहियो। बिउ बेतनहरू आफूले ल्याएर लगाउने अनि त्यसमा मोलजोल पुर्याउने। मान्छेहरू गाउँ छोडेर सहरतिर लागेको छ। सहरतिर लागेपछि अब खेतीयोग्य जमिनहरू पुरै बाँझो छ। कृषि व्यवसायमा ध्यान दिएर मात्रै नि भएन, किन भन्दा सरकारले सबभन्दा ठुलो कुरो मल दिनु पर्यो टाइममा के। चिकित्सा शिक्षा स्नातक तहको प्यारामेडिकलतर्फ बीएससी नर्सिङ, फार्मेसी तथा पब्लिक हेल्थ जस्ता विषयमा विद्यार्थीको आकर्षण कम हुँदै गएको छ। लामो समयदेखि नर्सिङ पढाउँदै आएका क्याम्पसमा विद्यार्थी नै आउन छाडेपछि सञ्चालक अन्योलमा परेका छन्। पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत 31वटा शैक्षिक संस्थामा पारामेडिकल तर्फको स्वास्थ्य शिक्षा पढाइ हुन्छ, तर स्नातक तहका बीएससी नर्सिङ, बीएन नर्सिङ, फार्मेसी, पब्लिक हेल्थ जस्ता विषयमा अति न्यून मात्रामा विद्यार्थी भर्ना भएका छन्। चिकित्सा शिक्षा आयोगले लिएको प्रवेश परीक्षामा उत्तीर्ण विद्यार्थीले आफूले रोजेको विषय र शैक्षिक संस्था रोज्न पाउने भएपछि पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतका संस्थामा विद्यार्थीको आकर्षण हुन नसकेको हो। अझ कतिपय संस्थामा बीएससी नर्सिङमा एकजना पनि विद्यार्थी भर्ना भएका छैनन् भन्ने अन्य पारामेडिकल तर्फका विषयमा 10% विद्यार्थी पनि भर्ना भएका छैनन्। यसले सञ्चालक अन्योलमा परेका छन्। 5% भन्दा बढी विद्यार्थी कहीँ पनि आएन। अब यो कलेजहरू कसरी चलाउने होला, कलेजको घरभाडा कसरी तिर्ने होला, ऋणको ब्याज कसरी तिर्ने होला, स्यालेरी कसरी दिने होला, यसमा राज्यले सोच दिनुपर्ने कुरा हो। शिक्षाले पनि सोच दिनुपर्ने कुरा हो। इनकेस चिकित्सा सक्दैन भने यसलाई छोडिदिए भयो नि, पारामेडिकललाई चाहिँ छुट्टै युनिभर्सिटीलाई दिए जिम्मा लगाए त हुन्थ्यो नि। आज पुरा युनिभर्सिटीमा बीपीएचमा 46 जना विद्यार्थी छन्। 27 कलेजको लागि 46 जना विद्यार्थी छन्। कसरी युनिभर्सिटी चल्छ? त्यसलाई युनिभर्सिटी भन्ने कि इन्स्टिट्युसन भन्ने? बीएससीमा जम्मा पूर्वाञ्चल युनिभर्सिटीको इन्स्टिट्युसनमा छात्रवृत्ति र पूर्ण शुल्कीय लगाएर 76 जना विद्यार्थी छन्। तपाईँ इमेजिन गर्नुहोस् यो देश कहाँबाट कहाँ गइरहेको छ। धेरै शैक्षिक संस्थामा विद्यार्थी कम भएपछि चिकित्सा शिक्षा आयोगले छात्रवृत्ति कोटामा विद्यार्थी सिफारिस गरेर पठाएको छ। आयोगले लिएको प्रवेश परीक्षामा 34,000 मध्ये 17,000 विद्यार्थी उत्तीर्ण थिए। एमबीबीएस, बीडीएस, नर्सिङ सहित 8,000 सिट सङ्ख्या रहेकोमा पहिलो चरणको भर्नामा विद्यार्थी न्यून भए पनि तेस्रो चरणसम्ममा बढ्न सक्ने आयोगको बुझाइ छ। बीडीएस, बीएनएस, बी फर्मा, बीएससी नर्सिङ, बीएएमएस यिनीहरू यसरी क्रमशः र अहिलेको एप्लिकेन्टको हिसाबले हेर्नु भने पब्लिक हेल्थका विषयहरूमा चाहिँ कम आकर्षण देखिएको छ। बीडीएसमा पनि सिट सङ्ख्याको 50% पनि विद्यार्थी भर्ना भएका छैनन्। त्यसो त अघिल्लो वर्ष पनि पारामेडिकलतर्फ थोरै मात्र भर्ना भएपछि एकै ठाउँमा राखेर पठन पाठनको व्यवस्था मिलाएको थियो। पारामेडिकल तर्फको स्वास्थ्य शिक्षा विषयमा विद्यार्थीको रुचि किन कम हुँदै गयो भन्नेमा अध्ययन नै आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। कोरोना महामारी अघिसम्म म्यान पावर कम्पनीहरूलाई विदेश जाने श्रमिक पाउन हम्मे पर्थ्यो, तर अहिले गतिलो मागपत्र ल्याउने कम्पनीमा आवेदन दिने श्रमिकहरूको निकै भिड लाग्ने गरेको छ। काठमाडौँको सिनामङ्गल स्थित एउटा म्यान पावर कम्पनीले 700 श्रमिकलाई फ्री भिसामा लैजाने सूचना जारी गरेको पहिलो दिन नै 7,000 भन्दा बढीको आवेदन पर्यो। 15 वर्ष अघि पहिलो पटक दक्षिण कोरियाले ईपीएस प्रणालीमा कामदार लैजान सुरु गर्दाको बेला जस्तो भिड अहिले मलेसियाका लागि देखिएको छ। अब यसरी बस्नु नपरोस्, हाम्रो देशमा 20-25-30 हजारको हामीलाई रोजगार दिए पनि हाम्रो घर परिवार गुजारा त चल्छ नि, हामी बाहिर देश त जानु पर्दैन। फर्स्ट नम्बरमा बुझ्दा हुँदाखेरि पनि आज मेरो पालो आएन, तर म यही कम्पनीहरूको यही मेन पावरलाई म क्वेसन गर्न चाहन्छु, त्यो किन आएन, के कारणले आएन, के मैले पैसा तिरेर त्यही भएर आएन। 15-20 वटा मेन पावरमा गइसके मलेसिया जानको लागि फेरि फ्री भिसा फ्री टिकट भनेको छ, त्यही पनि अझ 2-3 लाख रुपियाँ लगानी लाउनु पर्छ, नत्र जान मिल्दैन। तिमी जस्तो हजारौँ युवाहरू आउँछन्,
जाने भए जाऊ नत्र केही हुँदैन भन्ने कुरा हुँदै थियो। देशमा रोजगार नभएको कारणले वैदेशिक रोजगार नै रोज्नुपर्ने बाध्यता परेको। वैदेशिक रोजगारीमा जाने युवा खोज्न गाउँ एजेन्ट खटाउने म्यान पावर कम्पनीलाई अहिले श्रमिकको खाँचो छैन। 100 श्रमिकको माग आउँदा 1100ले आवेदन दिन थालेपछि कम्पनीहरूलाई छनौटमा समेत समस्या भएको छ। सिलेक्सनको चाहिँ कस्तो क्राइटेरिया छ भने अहिलेसम्म हामीले लगभग 7000 फर्म चाहिँ हामीले रिसिभ गरेका छौँ। त्यो 7000 फर्ममा चाहिँ अब एभ्रिडे आज 700 जना, भोलि 700 जना, त्यो हिसाबले कम्पनीले इन्टरभ्यू लिँदै जाने हो। कम्पनीको क्राइटेरिया जुन छ, मापदण्ड जुन छ, त्यो मापदण्डमा पर्नेहरूले चाहिँ इन्टरभ्यू दिने हो। राष्ट्रिय योजना आयोगका अनुसार हरेक वर्ष 5 लाखभन्दा धेरै युवा नेपाली श्रम बजारका लागि तयार हुन्छन्। तर 1 लाख जनशक्ति खपत गर्न समेत बजार नहुँदा शैक्षिक अध्ययनदेखि सामान्य रोजगारीका लागि विदेश जाने बढेका हुन्। सरकारले केही कार्यक्रमहरू रोजगारी सिर्जना गर्ने खालको कार्यक्रम त ल्याए, जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम। तर प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ अब झार उखल्ने अथवा के गर्ने जस्तो कार्यक्रमहरू जहाँ नेपाली युवाहरूको आकर्षण छैन। त्यसैले नेपाली युवाहरूले के खोजिरहेका छन् भन्ने कुरालाई पनि सम्बोधन गर्न सकिएन। बजारको माग र सरकारी कार्यक्रम बीच तालमेल नहुँदा बेरोजगारी समस्या बढेको हो। सामान्य रोजगारीका लागि मलेसिया जान देखिएको यो भिडले के देखाउँछ भने अहिलेसम्मका हाम्रा आवधिक योजना कति असफल भयो भन्ने पनि देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सबै आपराधिक घटनाको सफल अनुसन्धान हुन किन नसकेको होला? ए दक्ष जनशक्तिको कमी, बी तथ्य प्रमाणको अभाव र सी प्रहरीको लापरवाही। जनमतको अन्तिम परिणाम यस्तो छ, ए दक्ष जनशक्ति कमीमा 51%, बी तथ्य प्रमाणको अभावमा 70% र सी प्रहरीको लापरवाहीमा 32%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, रोजगारीका लागि विदेश जानुपर्ने बाध्यता किन कम नभएको होला? ए अवसर नपाएर, बी सरकारले सहयोग नगरेर र सी विदेश जाने मोह। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सहकारी क्षेत्रको तथ्याङ्क व्यवस्थित गर्न 1 करोड 60 लाख रुपैयाँ लागतमा निर्माण भएको सहकारी तथा गरिबी निवारण सम्बन्धी व्यवस्थापन सूचना प्रणाली कुपोमिसमा आबद्ध हुन सहकारी संस्थाहरूले आनाकानी गरेका छन्। देशभर अहिले 35,239 सहकारी संस्था सञ्चालनमा छन्। तीमध्ये यो वर्षको साउनसम्म 37% मात्र यो प्रणालीमा आबद्ध भएका छन्। प्रणालीमा आफ्ना जानकारीहरू अध्यावधिक गर्ने सहकारीको सङ्ख्या 5,772 छ। सहकारी विभागले पटक पटक आग्रह गरे पनि सहकारीहरूले प्रविधिमा जटिलता देखाउँदै यसमा समावेश हुन आनाकानी गरिरहेका छन्। सहकारी अभियन्ताहरूले भने कुपोमिस प्रणाली सहज तरिकाले नचल्ने भएकाले यसको प्रयोगमा व्यापकता आउन नसकेको दाबी गरेका छन्। र त्यो खालको खोजी हुन्छ र केही समय पहिलेसम्म भनेको पर्याप्त मात्रामा कोपोमिक्सको चाहिँ फङ्सनमा समस्या छ भन्ने सहकारी क्षेत्रका थुप्रै साथीहरूले हामीलाई गुनासो गर्नुहुन्थ्यो र हामीले त्यो गुनासो आइसकेपछि सम्बन्धित ठाउँमा कोपोमिक्स चाहिँ प्रभावकारी होइन, त्यसको चाहिँ टेक्निकल र व्यवस्थापकीय व्यक्तित्वहरूसँग हामीले गुनासो गऱ्यौँ। यी कुरालाई अझै प्रभावकारी बनाउनु पर्यो अनि सामेल हुन चाहिँ अनिच्छुक कोही छैनन्। सहकारी विभागले गत मङ्गलबार एक सूचना जारी गर्दै सबै सहकारीहरूलाई यसमा आबद्ध हुन पुनः सूचित गरेको छ। कुपोमिसमा सहकारी सङ्घ संस्थाको वित्तीय विवरणका साथै साधारण सभा सञ्चालक समितिका बैठकका निर्णयहरू पनि राख्नुपर्छ। गत वर्षको तुलनामा आबद्धता बढे पनि सहकारीहरूले त्यस्ता कागजात प्रणालीमा राख्ने गरेका छैनन्, जसका कारण नियमनमा समस्या भइरहेको छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसका नेता एवं सांसद प्रदीप गिरीको स्वास्थ्य जटिल भएको छ। घाँटीको क्यान्सर र निमोनियाका कारण 2 सातादेखि ललितपुरको मेडिसिटी अस्पतालमा उपचार गरिरहेका गिरीको स्वास्थ्यमा थप समस्या आएपछि भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। गिरीको स्वास्थ्य अवस्था बुझेर फर्किएपछि नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले सामाजिक सञ्जालमा गिरीको अवस्था जटिल रहेको लेखेका छन्। उनले आफू गिरीको स्वास्थ्य अवस्था देखेर स्तब्ध भएको बताएका छन्।
करिब 1 वर्ष भारतमा उपचार गरेर फर्किए पनि गिरीको स्वास्थ्यमा सुधार नआएपछि 2 साताअघि मेडिसिटी भर्ना गरिएको थियो। गिरी 2051 र 2074 को निर्वाचनमा सिराहाबाट निर्वाचित भएका थिए। भारतको जवाहरलाल विश्वविद्यालयबाट अर्थशास्त्र र दर्शनशास्त्रमा स्नातकोत्तर गरेका गिरी 2017 सालबाट राजनीतिमा सक्रिय छन्। गिरी गान्धीवादी नेता तथा समाजवादी चिन्तकका रूपमा चिनिन्छन्। सुत्केरी आमाबाट सुरक्षित रूपमा दान गरी दूध सङ्कलन, प्रशोधन, परीक्षण र भण्डारण गरी आवश्यक शिशुलाई दूध उपलब्ध गराउन परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालले आजदेखि ह्युमन मिल्क ब्याङ्क अमृत कोष सुरु गरेको छ। आमाको दूधबाट वञ्चित शिशु अमृत कोषबाट प्रत्यक्ष लाभान्वित हुने अस्पतालले जनाएको छ। कोषको राष्ट्रपति विद्यादेवी भण्डारीले एक समारोहका बीच उद्घाटन गरिन्। उनले अस्पतालको पहलमा कोष स्थापना गरिनुलाई मातृ तथा शिशु स्वास्थ्य सेवाको क्षेत्रमा ऐतिहासिक थालनीको रूपमा पाएको बताइन्। अस्पतालको आफ्नै पहल र व्यापक दृष्टिकोणका आधारमा अमृत कोषको स्थापना गरिनुलाई मैले मातृ तथा शिशु स्वास्थ्य सेवाको क्षेत्रमा एक ऐतिहासिक थालनीको रूपमा पाएको छु। अस्पतालले आफ्नो 63औं वार्षिकोत्सव पनि मनाएको छ। 2016 सालमा श्रीकृष्ण जन्माष्टमीका दिन 40 शय्याबाट स्थापना भएको अस्पतालमा अहिले 400 शय्या रहेको छ। आज भाद्र कृष्ण अष्टमी देशभरका कृष्ण मन्दिरमा भगवान कृष्णको पूजा आराधना गरी कृष्ण जन्माष्टमी मनाइँदैछ। ललितपुरको पाटन कृष्ण मन्दिरमा पनि आज बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। भक्तजनको लागि बिहान 3 बजेदेखि नै मन्दिर खुला गरिएको छ। भक्तजनले पूजा आराधनाका साथै विभिन्न झाँकी, भजन, कीर्तनसहित धुमधामका साथ भगवान श्रीकृष्णको पूजा आराधना गरिरहेका छन्। एउटा विपद जस्तै भनौँ न, त्यो पर्दाखेरि चाहिँ मानिसहरूलाई जोगाएको भएर चाहिँ अब त्यही विश्वासले चाहिँ एउटा मनाउँदै आइरहेछ। प्रत्येक मन्दिरहरूमा लाइन भिसान्छ। यो त अब कृष्ण मन्दिर त विश्वौँ कति हजारौँ वर्षदेखिको पहिलाको मन्दिरहरूमा हामी आज दर्शन गर्नलाई यहाँ हामी सबै फ्यामिली सहितै आएको छौँ। पौराणिक कथन अनुसार अन्याय, अत्याचार, राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारका रूपमा जन्मिएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको बताइन्छ। महाभारतका अनुसार कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं उनीबाट व्यक्त श्रीमद् भागवत गीता हिन्दूहरूको पवित्र ग्रन्थ मानिन्छ। जन्माष्टमीकै अवसरमा मुलुकभरका कृष्ण मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिभुवन आर्मी क्लब प्रथम नकिपोड राष्ट्रिय बास्केटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। नकिपोड युथ क्लबको कवर हलमा भएको पहिलो सेमिफाइनल खेलमा आर्मीले गोल्डन गेटलाई 105-63 अङ्कले पराजित गरेको हो। चारै क्वार्टरमा आर्मी हाबी भएको थियो। पहिलो क्वार्टरमा 32-15ले पछि परेको गोल्डन गेटले त्यसपछिको क्वार्टरमा 24-15, 28-19 तथा 21-14 को पराजय बिहोरेको हो। आर्मीले अब उपाधिका लागि रोयल अथवा टाइम्ससँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनल खेलमा यी दुई बीचको प्रतिस्पर्धा अहिले जारी छ। फाइनल खेल भोलि हुनेछ। प्रतियोगितामा पुरुषतर्फ 12वटा टिमले सहभागिता जनाएका थिए भने महिलातर्फ 4वटा टिम बीच प्रतिस्पर्धा भएको थियो। महिलातर्फको उपाधिका लागि ललितपुर हाई तथा नकिपुर युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।